www.aradioaudio.com. गौ आयो है आए गांटे मुला र फर्सी रेडियो अडियो मा आए एक गांटे मुला हजुर फर्सी भन त हेरो न यो रेडियो मा गीतै बज्दैन ला के भयो होला त ए ए यो रेडियो भित्र त लु मुसा मरेको रहेछ अब के गर्ने मैले गीत कसरी सुन्ने होला अब यो रेडियो भित्र भएको गायकै मरेपछि अब कसरी गीत बज्छ त गान्ते मुला र फर्सीको समय सकियो गए ढुक्क हुनुस् पछि फेरि आउँछन् www.aradioaudio.com